तपाईँहरू क्लास चलाउँदै गर्नुहोस् म बिस्तारै आउँदै गर्छु यस्तो भन्ने कुरा हो कुखुराको चल्ला मरेछ त्यहाँ मान्छे मरिरहेको छ नि पीडित छौँ हामीहरू पीडित पक्षलाई न्याय दिने कि नदिने हाम्रो लास हामीले उठाएका छैनौँ हस्पिटलमा सँगै त्यो घटना तपाईँ हामी सबै रोकिएपछि सबै अनि बल्ल आउने हो नि त के भइरहेछ भने प्रशासन बल्ल धेरै हुन्छ नि नत्र हामीले हिजो गर्ने भए हिजो गर्थ्यौँ हामीले पनि प्रशासनको मान्यता राख्यौँ हामीले कसैलाई सरकारी गाडीका कोही होइन मुख्य गरेर सरकारी निकायको जुन मान्छे छ नि त्यो सरकारी सरकारले नरोकेसम्म हुन्न सरकारले तर मुख्य गरेर अब सबै क्या छ नि त जनताहरू मात्रै छ हो जनताहरू धोका दिने प्रशासन कार्यालयमा गएर त्यहाँ ढुङ्गा भयो तपाईँको माथिदेखि जनतालाई धोका दिनु त हो हामीले त्यसरी भयो तपाईँको बडो लेखेको मान्छे शिक्षित व्यक्ति हुनुहुन्छ के को लागि भइरहेको छ भन्ने कुरा तपाईँलाई थाहा होला होइन यसो अलिकति ध्यानमा राखेर चाहिँ कृपया फर्काइदिनु है शिक्षित व्यक्तिलाई योभन्दा धेरै घटाउनु पर्ला होइन हामीले सरकारलाई समय दिएका थियौँ हर एक वर्षमा हामीले रोकिएका छौँ यसरी तपाईँले सानोतिनो समस्या लिएर तपाईँ हामीले सुनाउनुहुन्छ यसरी सानोतिनो समस्या धेरै लिएर आएका छौँ यहाँको अब यो अभियानको निम्ति तपाईँले गरिरहनु भएको छ होइन त्यो कति दिन त्यो भएको के के घटनाको बारेमा अलिकति जानकारी गराइदिनु घटना भएको हाम्रो बच्चा मेरो बच्चा मेरो बच्चालाई त्यो गाडीले ठोक्यो ठक्कर दिएर माऱ्यो अब ठक्कर दिइसकेपछि त्यति ठुलो गाडीले सामान पुगे पुगेन त्यो अपडेट हुन्छ कि हुँदैन डेली बेसिसमा ऊ सामान पुऱ्याउनु जाँदा अनि अपडेट हुन्छ भनेपछि त्यो यदि स्वयं आफै आफ्नो गाडीले मान्छे मार्दाखेरि त्यो उपस्थित हुने कि नहुने अनि उपस्थित बनाउने काम त्यो समय दिइसकेपछि हिजो 3 बजेभित्र उपस्थित हुन्छ भन्दाखेरि पनि हामी ठिक छ स्वयं त आफ्नो हामी बस्यौँ सरकारमा तर पनि सुनिदिएन खै त 3 बजेसम्म झिकाउन सकेँ प्रशासन हाम्रो गुनासो के हो भनेपछि प्रशासन किन चुप बस्यो हाम्रो कुरा किन सुनेन यस्तो केस भइरहेछ भन्दा पनि कुरा सुन्नु परेन मृतकलाई त न्याय दिनु पऱ्यो नि होइन के भन्दैछ उसले कसरी भयो घटना हाम्रो बच्चा जब गर्थ्यो जाँदै थियो बाटोमा अब ठक्कर दियो यो बाटो निर्माण कार्यले गर्दाखेरि भित्रभित्रबाट बाइपास सुराइरहेको छ नि त्यही क्रममा अब ठक्कर दिएछ अब ठक्कर दिइसकेपछि त यो कुरा सरकारले ध्यान दिनु पऱ्यो कि परेन अब बाटो बन्दैछ त बाइपासको लागि अलिकति त्यो तरिकाले ट्राफिक प्रहरीहरू संरक्षणको लागि उसलाई सुरक्षाको लागि राख्नु पऱ्यो कि परेन जसरी यो आवाज उठाइरहनु भएको छ तपाईँहरूको अपेक्षा चाहिँ के हाम्रो अपेक्षा के भयो भन्दाखेरिमा हाम्रो यहाँ यो कुखुराको चल्ला मरेको भन्दा पनि त्यो एकदम ऊ भयो कि ध्यान दिएन कि ठुलो घटना गर्दा कसैले पनि ध्यान आकर्षण मान्छेको ज्यान गएको छ होइन ध्यान आकर्षण कसैको पनि भएन हामीले पुलिस प्रशासनलाई होइन उनीहरूलाई हामीले गाडी छाउलाई समितिको मान्छेहरूलाई माग गऱ्यौँ आउनुहोस् तपाईँ आइसकेपछि होइन हामी मेलमिलामा गइरहेको थियौँ तर पनि आउँदैन प्रशासनले चुप लगाएर बसेको होइन कानमा तेल हालेर सुतेछ प्रशासन बोक्नु भएको छ तपाईँहरूले विद्यार्थी पनि हुनुहुन्छ तपाईँहरूले आवाज उठाइरहनु भएको के लागि आवाज उठाइरहनु भएको छ तपाईँ तपाईँहरू जस्तै हुनुहुन्छ होला तपाईँहरूको अपेक्षा चाहिँ के हो हाम्रो अपेक्षा अब त्यो जुन त्यो अपराधी थियो नि त्यसलाई त्यहाँ आउनुपर्ने कि हेर्नुपर्ने त्यसले गाडीको सामान चाहिँ आइदिनु पऱ्यो त्यो चाहिँ हाम्रो त्यसले अहिलेसम्म त्यहाँ त्यो लास जलाएर राखेर के हो त्यो त्यस्तरी छोड्न पाइन्छ यदि त्यसको त्यो छोरा मर्दै गयो के गर्थ्यो होला त्यसले त्यस्तो तपाईँले यदि आवाज उठाइराख्नु भएको छ यसरी चक्काजाम गर्नुभएको छ यसले चाहिँ के कुनै विकल्पका रूपमा अथवा उनीहरूले चाहिँ तपाईँहरूको अपेक्षा पुरा गर्लान् अथवा उसले न्याय पाउलान् भन्ने विश्वास गर्नु गर्ने नि जबसम्म हुँदैन हामी गर्ने यता होस् न ध्यान आकर्षण होस् न प्रशासनमा गएर त्यहाँ ढुङ्गा गर्नुपर्छ भन्ने हो
प्रशासनमा गएर पनि आएको यहाँ सरकारी मान्छे पनि फिर्ता छन् कुनै हामीले कुनै गरिब मान्छेलाई कुनै त्यस्तो हुन्छ नि अपाङ्ग असारले छोडेर छोडेका छैनौँ हामी त्यस्तो मान्छे पनि पाउँ हामीले न्याय पाउने भने सरकारी मान्छे रोकेर भयो उहाँलाई रोकेपछि उहाँको प्रशासन आउँछ नि एउटा कुरो त्यो हामीले त्यो त्यसरी माग्यो तपाईँ जस्तो तपाईँ हामी सबै रोकिएपछि सबै अनि बल्ल आउने हो नि त के भइरहेछ भने प्रशासन बल्ल ध्यान कसरी हुन्छ नि नत्र हामीले हिजो गर्ने भए हिजो गर्थ्यौँ हामीले पनि प्रशासनको मान्यता राख्यौँ त हामीले कसैलाई मुख्य गरेर सरकारी निकायको जुन मान्छे छ नि सरकारले तर मुख्य गरेर अब सबै क्या छन् त जनताहरू मात्रै छ हो जनताहरू धोका दिने प्रशासन कार्यालयमा गएर त्यहाँ ढुङ्गा भयो तपाईँको माथिदेखि जनतालाई धोका दिनु त हो हामीले त्यसरी होइन घटना हाम्रो बच्चा जब गर्थ्यो जाँदै थियो बाटोमा अब ठक्कर दियो यो बाटो निर्माण कार्यले गर्दाखेरि भित्रभित्रबाट बाइपास सुराइरहेको छ नि त्यही क्रममा अब ठक्कर दिएछ अब ठक्कर दिइसकेपछि त यो कुरा सरकारले ध्यान दिनु पऱ्यो कि परेन बाटो बन्दैछ त बाइपासको लागि अलिकति त्यो तरिकाले ट्राफिक प्रहरीहरू समर्थनको लागि उसलाई सुरक्षाको लागि राख्नु पऱ्यो कि परेन पीडित परिवार आवाज उठाइरहनु भएको छ तपाईँहरूको अपेक्षा चाहिँ के हाम्रो अपेक्षा के भयो भन्दाखेरिमा हाम्रो यहाँ यो कुखुराको चल्ला मरेको भन्दा पनि त्यो एकदम ऊ भयो कि ध्यान दिएन क्या मान्छेको ध्यान गएको छ होइन ध्यान आकर्षण कसैको पनि भएन हामीले पुलिस प्रशासनलाई होइन उनीहरूलाई हामीले गाडी छाउलाई समितिको मान्छेहरूलाई माग गऱ्यौँ आउनुहोस् तपाईँ आइसकेपछि होइन हामी मेलमिलामा गइरहेको थियौँ तर पनि आउँदैन प्रशासनले चुप लगाएर बसेको होइन कानमा तेल हालेर सुतेछ प्रशासन हाम्रो अपेक्षा अब त्यो जुन त्यो अपराधी थियो नि त्यसलाई त्यहाँ आउनुपर्ने क्या हेर्नुपर्ने त्यसले गाडीको साउन्ड चाहिँ यहाँ आइदिनु पऱ्यो त्यो चाहिँ हाम्रो त्यसले अहिलेसम्म त्यहाँ त्यो लास जलाएर राखेर के हो त्यो त्यस्तरी छोड्न पाइन्छ यदि त्यसको त्यो छोरा मरिदिएको के गर्थ्यो होला त्यसले त्यस्तो तपाईँले यदि आवाज उठाइराख्नु भएको छ यसो चक्काल्याम गर्नुभएको छ यसले चाहिँ के कुनै विकल्पका रूपमा अथवा उनीहरूले चाहिँ तपाईँहरूको अपेक्षा पुरा गर्लान् अथवा उसले न्याय पाउलान् भन्ने विश्वास गर्नुहुन्छ गर्ने नि जबसम्म हुँदैन हामी गर्ने यता होस् न ध्यान आकर्षण होस् न सरकारले नरोकेसम्म हुन्न सरकारले रोक्ने तर मुख्य गरेर अब सबै क्या छन् त